अब फेरि पनि एकचोटि माग्ने बुढाहरू फेरि पनि सिरियलमा आइदिएको यति मजा हुन्थ्यो होला भन्ने दर्शकको जमात पनि रहेछ एउटा. र मेरी बासा चाहिँ जब तपाईँले फिल्म प्रमोसनको लागि जानुभएको थियो, ब्याक हुनुभएको थियो नि, आफ्नो घरमा ब्याक हुँदाखेरि दर्शकले धेरैले वा मेरी बासाईमा फेरि पनि माग्ने बुढा देख्न पाइयो भनेर, त्यो हेर्नेको पनि मिलियन उत्तिखेर पुगेको रहेछ कि भ्युज पनि. भन्नु खोजेको तपाईँलाई अझै पनि मेरी बासाई खोजेका रहेछन् दर्शकले, यस्तो भान गर्नुभयो. जुसेका यी भाइ बहिनीहरूलाई तपाईँका चेलाहरूलाई चाहिँ के भन्नुहुन्छ? अझै मोटरसाइकलमा जाने हो भने अथवा गाडीमा जाने हो भने त्यही 10 मिटर परसम्म देखिने हेडलाइट हुन्छ, त्यही 10 मिटर 10 मिटर गर्दै त्यहाँ पुग्ने हो होइन. एकैचोटि उहाँसम्म त देखिएन कसरी पुग्ने भन्ने हुँदैन. यी सबै हुँदाखेरि चाहिँ कता कता म आफ्नै गाउँमा गएर त्यहीँ घर अगाडिको मलखाको छेउमा सागबारी हुन्छ नि त्यहाँ ठुक्क बसे जस्तो महसुस हुन्छ. त्यो सम्भावना रहँदैन र फिल्म त एउटा वर्षमा एउटा खेल्नुहुन्छ, खेल्नुहोस्, दर्शकले माया गर्नुभएकै छ. फेरि मेरी बसैमा अथवा अर्को कुनै सिरियलमै कन्टिन्यू देख्न पाइँदैन हप्तामा एकचोटि. यो संस्थालाई सहयोग गर्नु, विशेष गरी त किन चिया भन्नु, उहाँहरूले माया गरिदिनु भयो, हामी चाहिँ उहाँहरूको विषयमा अलिक दुःख लाग्यो ज्यादा. जसले गर्नुभएको छ एकदमै राम्रो कुरा हो, काम हो. अनि अति दुःख लाग्दो स्थितिमा बस्नु भएको छ. म त साँच्चै भन्ने पनि सारा नेपालीहरूलाई आफूले खाने चिया आफूले खाने केही चिजहरूबाट पनि यो संस्थालाई सहयोग गर्नु, विशेष गरी त किन चिया भन्नु, सुरोट रक्सी नचाहिँदो त्यो चाहिँ सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्छु. यहाँको दयनीय स्थिति छ र यहाँ जस्तै अर्गनाइज जस्तै यो सञ्चालन गर्नुभएको छ उहाँले पनि अत्यन्तै दुःख गरेर यो सञ्चालन गरिरहनु भएको छ. हामी सबै मिलेर उहाँको दुःखमा साथ दिउँ भन्न चाहन्छु. त्यो जुठे अरू धेरै सिरियलले धेरै भाग बनाउँछन् होइन, यो पुण्य काम कमै सिरियलले गर्छन् अथवा कमै टिमले गरेको देख्छौँ. आज जुठेको टिम यहाँ आएको छ 100 भाग उपलक्ष्यमा. तपाईँ त टिम हुनुभयो तर टिम बाहिरको दाएर सोच्छु दाइ, कस्तो लागिरहेछ एउटा तपाईँसँगै तपाईँसँग सिकेर जहिले पनि हरेक इन्टरभ्यूमा गुरु गुरु भन्नुहुन्छ कि तपाईँहरूलाई राजु मास्टर, आज के भन्नुहुन्छ? एकदम खुसी लाग्छ आज भाइहरूको अब 100 भाग पुगेको उपलक्ष्यमा यहाँ आउन पाउँदा, बधाई दिन पाउँदाखेरि अत्यन्त खुसी लाग्छ. र अझ विशेष गरी नेपालमा चाहिँ एकैचोटि 2 सिरियल बनाएर 2 सफलतामा पुर्याउन सक्ने चाहिँ टिम चाहिँ यो पहिलो हो मेरो विचारमा. एउटा चाहिँ नि लगातार जान सक्छ तर 2-2 सँगै 2 फेरि 2 सफलताका साथ यो चाहिँ अलिकति गाह्रै कुरा थियो भाइहरूलाई. राजु मास्टर र बल्छिजनालाई धेरै धेरै बधाई. अब माग्ने बुढा धुर्मुसको बेलामा मेरी बासाई जुन उचाइमा लानु हो, मेरी बासाईबाट धेरै जन्माउनु हो, आज यतातिर हाँगा बिगा यसरी फैलिएका छन्, तपाईँहरू चलचित्रतिर हाँकिनु भएको छ होइन, अब फेरि पनि एकचोटि माग्ने बुढाहरू फेरि पनि सिरियलमा आइदिएको यति मजा हुन्थ्यो होला भन्ने दर्शकको जमात पनि रहेछ एउटा, कि दर्शकलाई के भन्नुहुन्छ? होइन, हुनसक्छ हामी त्यो चलचित्रमा जाँदैमा टेलिफिल्म चाहिँ अर्को हुने, टेलिफिल्ममा जाँदा फिल्म अर्को हुने हुँदै होइन. कलाकारी त जम्मा एउटा हुन्छ, त्यसलाई हामीले रङ्गमञ्चमा पनि लान सक्छौँ, टेलिभिजनमा पनि लान सक्छौँ, ठुलो पर्दामा पनि लान सक्छौँ, त्यसमा केही पनि भिन्नता छैन. र मेरी बासा चाहिँ जब तपाईँले फिल्म प्रमोसनको लागि जानुभएको थियो, ब्याक हुनुभएको थियो नि, आफ्नो घरमा ब्याक हुँदाखेरि दर्शकले धेरैले वा मेरी बासाईमा फेरि पनि माग्ने बुढाले देख्न पाइयो भनेर, त्यो हेर्नेको पनि मिलियन उत्तिखेर पुगेको रहेछ कि भ्युज पनि. भन्नु खोजेको तपाईँलाई अझै पनि मेरी बासाईमा खोजेका रहेछन् दर्शकले, यस्तो भान गर्नुभयो. हजुर, त्यो अवश्य पनि भयो. र त अझ सुटिङमा जाँदाखेरि पनि मलाई त्यहाँ चाहिँ त्यो कता कता आफ्नै गाउँको आफ्नै घर अगाडिको सागबारीमा बसे जस्तो महसुस हुँदो रहेछ. हुन चाहिँ सुटिङ भएको त्यही लोकेसन होइन पहिला भएको चाहिँ, तैपनि त्यो पर्दा त्यही कलाकारहरू होइन, त्यही टिम, त्यही नै सुरवीर बा, रुपे गाजी बा, हाम्रो लक्ष्मी दिदीहरू लगायत ती भाइ बहिनीहरू, यी सबै हुँदाखेरि चाहिँ कता कता म आफ्नै गाउँमा गएर त्यहीँ घर अगाडिको मलखाको छेउमा सागबारी हुन्छ नि त्यहाँ ठुक्क बसे जस्तो महसुस हुन्छ. त्यो सम्भावना रहँदैन र फिल्म त एउटा वर्षमा एउटा खेल्नुहुन्छ, खेल्नुहोस्, दर्शकले माया गर्नुभएकै छ. फेरि मेरी बसैमा अथवा अर्को कुनै सिरियलमै कन्टिन्यू देख्न पाइँदैन हप्तामा एकचोटि? हुनसक्छ हुनसक्छ, अब तर त्यसको लागि चाहिँ अब सफल हुने गरी जान जरुरी छ, किनकि अब देखिने भनेर देखिएर मात्रै भएन, त्यसको पछाडि मिहिनेत धेरै गर्नुपर्छ. स्क्रिप्ट राइटिङदेखि लिएर तयारीहरू धेरै चाहियो. चलचित्रको लागि पनि चलचित्रमा देखिएर मात्रै भएन, फेरि त्यहाँ पनि स्क्रिप्ट राइटिङ लगाएको त्यहाँ मिहिनेत थुप्रै लामै समय पर्छ, त्यो बचेको समय कति हुन्छ त्यो जान सकिन्छ. ओके, र यो जुठेमा छ लास्टमा मेरो एउटा मात्र क्वेसन, जुठेका यी भाइ बहिनीहरूलाई तपाईँका चेलाहरूलाई चाहिँ के भन्नुहुन्छ अझै पनि, किनकि जति सफलता हुँदै गयो त्यति चुनौती हो नि त फेरि कलाकारको लागि, 100 भाग पुगेको छ, अब भोलि 200 भाग पुगेजसम्म यही स्तरमा रहला कि अथवा बढाइयो लागि उहाँहरूले बढाउनु खोज्नु होला? हुन चाहिँ के हुन्छ भने हामीले त्यो जस्तो राति यहाँबाट हामी नेपालगञ्ज जानु पऱ्यो भने काठमाडौँबाट नेपालगञ्जसम्म देखिने टर्च लाइट भेटिँदैन. मोटरसाइकलमा जाने हो भने अथवा गाडीमा जाने हो भने त्यही 10 मिटर परसम्म देखिने हेडलाइट हुन्छ,
त्यही 10 मिटर गर्दै त्यहाँ पुग्ने हो होइन एकैचोटि उहाँसम्म त देखिएन कसरी पुग्ने भन्ने हुँदैन त्यसैले उहाँहरूले गर्दै जाँदाखेरि बिस्तारै कति भाग धेरै भाग पुग्छ खालि उहाँले त्यो स्तरलाई चाहिँ कायम राख्नुपर्छ हस् त्यो सबैको लागि तपाईँलाई धन्यवाद हजुर धन्यवाद सबैजना तपाईँहरूलाई पनि धेरै राम्रो भएछ हो फिल्म हेरेको छ झन् मान्छे दुब्ला क्या होइन पहिले दुब्ला ल फिल्म हेर्नु पाएको थिएन हेर्न आउँछ हाम्रो पनि हेर्नु पाएको थिएन तिमीहरू सल्लाह गर्छ होइन त्यो एउटा सबभन्दा ठुलो कुरा हो सरी फोन उठाएन मेरो कुट्नलाई होइन हिजो लाग्यो यही ठिक रहेछ नि सबैभन्दा त सबैजनालाई नमस्कार छ आदरणीय व्यक्तित्व हाम्रा गुरुका पनि गुरु गुरुका पनि गुरु महालाई मदन दाई लक्ष्मी शिवरी दाई मोहन निरौला दाई चुनाव पनि आउँदैछ है मोहन दाईलाई अग्रिम शुभकामना छ सकभर निर्विरोध गर्न पायो भनेदेखि राम्रो हुन्थ्यो कलाकार कलाकारमा पर्खिन्छु ताली नि प्याट्टा पुट्टा मात्रै भइरहेछ निर्विरोध भइदियो भने राम्रो हुन्थ्यो हामीले कलाकार कलाकार हाम्रो लागि एकजना कलाकार पनि त्यस्तै अर्को कलाकार पनि त्यस्तै भइराखेको हुन्छ सकभर हाम्रो कलाकारको चुनाव निर्विरोध भयो हुन्थ्यो दाई भन्ने छ हजुरलाई शुभकामना छ रवि दाई यता उत्तम दाई सविता दिदी पत्रकार साथीहरू पछाडि बस्नुभएका सम्पूर्ण अग्रज कलाकार दाई दिदीहरू तथा सम्पूर्ण मित्रहरू आज यहाँ उभिएर यो जुठे टेली चलचित्रको 100 भागको यो बधाई दिइरहन पाउँदाखेरि अत्यन्त खुसी लागेको छ राजा राजेन्द्र कस्तो छुट्यो यार राजा राजेन्द्र उहाँ मलाई कमेडी हब डुबो भनेर उडाका उडाइछन् राजा राजेन्द्रलाई एक थोपो कसैले केही भने देखिँदैन विनोद दाई पनि हुनुहुन्छ दाई पनि यता देखेँ मैले एकदम खुसी लागेको छ जुठे अलिकति फरक धारको थियो यो सुरुमा सुरु गर्दाखेरि जहिले भाइहरूले सुरु गर्नुभयो राजु मास्टर र बल्छी दुर्वे त्यसै गरी भन्छु मैले राजु पौडेल मरिचमान सिंह श्रेष्ठ कतिखेर भनिसक्नु लामो पनि छ सिंह समेत छ त्यो भन्दा मरिच र बल्छी भन्दा एकदम सजिलो छ सुरु गर्दाखेरि यो फरक धारको छ अलिक गाह्रो हुन्छ कि भनेर मैले भनेको थिएँ
यसलाई सफलतामा यसरी लगे कि यसलाई ट्रेन्डिङ हानेर है हुन त मेहनत पनि एकदमै छ भाइहरू पहिलेदेखि नै मेहनती हुनुहुन्थ्यो उहाँहरूको एउटा राम्रो हामीले उहाँबाट धेरै कलाकारहरूले सिक्नुपर्ने भनेको कामभन्दा बाहेकको अन्यत्र चिज केही पनि बरालिने चिजहरू केही पनि छैन खालि काम छ इमान्दारिता छ बस त्यही छ त्यसलाई सधैँ कायम राख्नु मेरो तर्फबाट यसलाई हजारौँ हजार एपिसोड लानुपर्छ एपिसोड मात्रै लगेर हुँदैन यसको यो क्वालिटी पनि मेन्टेन गर्दै लगिराख्नुपर्छ भन्ने मेरो धेरै एकदम धेरै छ त्यो क्वालिटी मेन्टेन गर्नलाई फेरि अर्को त्यो मेन्टेन गरिदिनु होला मिलाएर त्यसपछि त्यसले पनि अलिकति मेन्टेन गर्दै लान्छ मेरो तर्फबाट धेरै धेरै शुभकामना धेरै धेरै भाग अगाडि जाओस् र यति धेरै मिडिया देख्दाखेरि छक्का पन्जा चार पनि हेर्न आउँदै गर्नु होला भन्न नि मन लाग्यो हल हलमा कति धेरै मिडिया आउनु भएको छ सम्पूर्ण मिडिया कर्मीहरूको मार्फतबाट मैले सबैलाई अनुरोध पनि गरेँ त्यो पनि हेर्न आउनु होला र साथै हल्का रमाइलो पनि सँगसँगै गइराखेको छ त्यसलाई पनि मेरो अग्रिम शुभकामना छ र बोल्ने क्रममा केही गल्ती बोलेको भए माफी माग्दै मेरो छोटो मिठो यो 25-30 शब्द यहीँ टुङ्ग्याउँछु धन्यवाद नमस्कार जुठे सिरियल एकदम राम्रो सिरियल हो पहिला यो जुठे सिरियलको लोकेसन चाहिँ पोखरा मेरो घरको आसपासमा हो मैले पनि शब्द यो लोकेसनको लागि मैले पनि शब्द गरेको छु अब जुठे सिरियल मलाई चाहिँ मेरै आफ्नै जस्तो सिरियल जस्तो लाग्छ यथार्थ भन्दा पैसा मात्र नआउने हो सबै होइन पैसा पनि आउँछ पैसा पनि दिया हुन् बल्छी सरले राजु सरले पैसा पनि दिया सित्तैमा काम गराएको होइन तपाईँले खेल्नु पनि भयो पहिला मैले जुठे खेलिनँ मैले चाहिँ यो स्पोर्टहरूदेखि त लिएर दुनियाँभरका मिलाउने काम हुन्छ नि पोखरा हुँदाखेरि मिलाउने पोखरातिर जाँदाखेरि चाहिँ मिलाएको गरेको सबै मैले जो 100 भागसम्म दर्शकले माया गरिदिनु भएको छ एकदमै धेरै एकदम राम्रो जुठे मात्रै होइन मेरी बासा पनि सबैले हेरिदिनु होला भन्नुभयो नेपालका सिरियल सबैले हेरिदिनु भएदेखि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पर्थेन कि अब अहिले नेपालका सिरियलहरू छोडेर पुरै हिन्दीतिर यताउतिर लाग्नु कुमकुम भाग्य भन्न लाग्नु भने हाम्रो भाग्य हो यस्तो हाम्रो भाग्य नि त्यस्तै हुन्छ ठिकै जस्तो